तपाईँको लागि हामी लाखौँ जनता सडकमा दिन्छौँ त्यो लाखौँ जनता पनि सम्बोधन गर्दछौँ अमरेशगोसँग खेल्नु पानीसँग खेल्नु तर अमरेश सिंहसँग कहिले खेल्दै नखेल्नु हरेक हप्तामा अर्को अमरेश जन्मिनुपर्छ हिजो अस्ति दुर्गा प्रसाईले तरङ्ग लिएर आएका थिए अहिले अमरेश कुमार सिंहले तरङ्ग लिएर आएका छन् किन पहिले प्रचण्डको संलग्नता छ भन्छन् एनसिएलमा प्रचण्डको छोरीको लेनदेनको हिसाब किताब मसँग छ भन्छन् अनि शेरबहादुर देउबाको परिवारको पनि मसँग लेनदेनको हिसाब किताब छ भनेर त्यो आँट कहाँबाट आइरहेको नभइकन उनी उनले बोल्दैन त्यो आँट नेपाली जनताको तागतबाट आए नेपाली जनताले साथ दिने रहेछन् भन्ने कुरो दुर्गा दुर्गा प्रस्याबाट पुष्टि भएको छ ढिलो नगरी यी शक्तिहरूलाई अब एक ठाउँ आएर राष्ट्रवादी मोर्चा बनाएर देशभक्त मोर्चा बनाएर राष्ट्रिय झन्डा बोकेर यी नेताहरूलाई विस्थापित हुने खालको व्यवस्था फाल्ने आन्दोलनमा आउन अमृतजीलाई पनि म आग्रह गर्छु यही व्यवस्थामा रहेर त्यही विदेशी आशीर्वाद लिएर तपाईँले पनि भोलि कु सत्तार कुर्सीमा गएर काम गर्न सक्ने होइन अमरेशजी त्यसकारण हिजो भीमरावलले तपाईँभन्दा बढी भण्डाफोर गरेकै हुन् तर आज भीमरावल सिर्फ भण्डाफरै गरेछन् जन, जनतालाई ल्याउन सडकमा आएनन् अनि तपाईँको त्योभन्दा अगाडि पनि धेरै यस्तो जन्मे होइन अब तपाईँ अहिले जन्मिनु भएको छ तर सडकमा त दुर्गा प्रसादले देखाइदिइसक्यो नि दुर्गा प्रसाद जतिकै हिम्मत गर्नुहोस् सडकमा आउनुहोस् तपाईँ सम्झाउनुहोस् जनतालाई नेता बन्नुहोस् होइन भने मिडियामा बोलेर सांसद हुनु छ मात्रै गऱ्यो भने यो सिर्फ भीमरावलको पारा हुनसक्छ र भोलि गएर फेरि यही नेताहरूको हालिमुहाली हुन्छ हेर्नु तर सुरक्षा खतरा छ म माथि भनेर भन्छन् नि सुरक्षाको हिसाबले पनि मैले को, को, कतिपय कुराहरू गोपिराख्नुपर्छ प्रक्रियाअनुसार चल्नुपर्छ भन्छन् नि ठिक छ गोपी नै राखौँ न त जनतामा सार्वजनिक गर्नुहोस् न जनताले साथ दिइसकेपछि जनताले साथ सुरक्षाप्रति जुन शङ्का गरिरहँदाखेरि उनलाई सुरक्षा होला जनताले सुरक्षा गर्छन् नि दुर्गा प्रसालाई कसले सुरक्षा गरेछ हँ महेश त ठोक्छु मार्छु भने होइनन् एमाले लखर्न खोजे होइन पाइला टेक्न दिन भने होइन जनताले सात दिएपछि एमाले त भागे त आज म केपिओललाई यो के शोभा यात्राको दौरान चार ठाउँ पाँच ठाउँ बहिष्कार गरेर लखेटिसकेँ कतिजना आज पनि उदयपुरबाट तपाईँको कटारीबाट पकड खाएका छन् कारण के भने तपाईँ जनताको साथ लिनुहोस् न सुरक्षा तपाईँलाई आफै हुन्छ तपाईँलाई कसले थ्रेट गर्ने किनकि सबै जनता तपाईँसँग हुन्छन् त्यसकारण अहिले जुन अमरेश कुमार सिंहले उठाउनु भएको छ उनका हिजोको विगत हामी बिर्सिदिन्छौँ हिजो उनलाई पनि म गलतै थिएँ तर अब म सचिएर आउँछु भनेर उसले आफैले स्वीकारोक्ति गरेका छन् नि त्यही त दुर्गा प्रसादले पनि त्यही गरेका छन् अब भीमरावलले पनि त्यही भनेका छन् म तपाईँलाई भन्दैछु त यहाँ ज्ञानेन्द्र साईजी होइन भीमरावलजी अनि तपाईँको गङ्गा चौधरीहरू हेर्नु प्रखर भक्तहरू सशक्त योद्धाहरू यिनीहरूलाई पछि पराउने काम गरे गरिँदैछ अहिले दुर्गा प्रसादजी चौतर्फी आक्रमण गर्न खोजिँदैछ त्यो आक्रमण आज अमरेश कुमार सिंहलाई हुन्छ अझ तपाईँको काङ्ग्रेसका एउटा मेडिकल व्यवसाय के रे सुनिल सुनिल शर्मा आउनु पऱ्यो यिनीहरू किताबमा मेरो पार्टी भनेर बस्नु भएन पार्टीलाई त नेपाली जनताले लात हानिसके मित्रहरू तपाईँहरू अग्रजहरू पनि हुनुहुन्छ र सडकको आन्दोलनमा हामीसँग सहकार्य नगरी तपाईँहरूसँग उपाय छैन किनकि हामी त विगत दस वर्षदेखि सडकमा छौँ नि अमरेश दुर्गाहरू एक ठाउँमा आउँछन् आउनुपर्छ नआए भने यिनीहरू यसै गरी कराइराख्छन् यिनीहरूको कुनै कुरो सुनवाई हुँदैन आउनुपर्छ सवालै छैन नआउने राष्ट्रिय झन्डा बोक्ने पार्टी बिर्सिने पा, यो बहुदल आएपछिको पार्टीगत भागभन्डाबाट राज गर्ने पार्टीहरू यिनीहरू पूर्ण रूपले विस्थापित हुनुपर्छ सर हुनु नि अमरेश कुमार सिंह आफै हिजो काङ्ग्रेसबाट आएका हुन् होइन अब काङ्ग्रेसले के कारवाही का गर तर उसले काङ्ग्रेसकै सभापतिमाथि प्रश्न ठडाइरहँदाखेरि अहिलेका बालवाला प्रधानमन्त्रीमाथि प्रश्न चिन्ह खडा गरिरहँदाखेरि सामान्य सोच मलाई यस्तो गर्व लागेछ सञ्जीव सरकारले मेरा मेरा एउटा पुराना मे एउटा टेलिभिजन छ जसलाई मैले सहयोग गरेको थिएँ अनलाइन टिभी छ उसको मैले दर्जनौ मिडियामा देशको लागि म स्वतन्त्र छु र देशको लागि हामी स्वतन्त्र बनाउँ भन्ने अभियान छिडेका थिएँ मिडिया मार्फत आज सबै स्वतन्त्र हुँदै आए नि जसरी दुर्गाजीले भनेका सारा मिल्दैछ अहिले आज भर्खर कहाँ तराईमा कतिवटा दुई सय कतिवटा उद्योग बन्द भयो भने मैले न्युज हेरेको थिएँ अब काठमाडौँका सटरहरू देशैभरिका सटरहरू बन्द छन् व्यापार ठप्प छ होइन अर्थतन्त्र डामाडोल अवस्थामा छ व्यवस्तै तपाईँको धुलमुलाएको अवस्था छ यो कुरा त दुर्गाजीले आज भनेको थिएँ नि हो हिजो देशको लागि म स्वतन्त्र छु र देशको लागि हामी स्वतन्त्र बनाउँ भनेर अभियान छिडेका थिएँ म त्यो भिडियो काटेर तपाईँलाई सार्वजनिक गरेर राख्नेछु र तपाईँले लाई पनि उपलब्ध गराउनेछु आज हेर्नुहोस् त भीम भीमरावल देशको लागि स्वतन्त्र हुँदैछन् अमरेश कुमार सिंह देशको लागि स्वतन्त्र हुँदैछ यिनीहरू पार्टीका ठुलो तहमा मन्त्री भएको मान्छे उप प्रधानमन्त्री गृहमन्त्री भएको मान्छे दुर्गा प्रसाद आफै मेरुदण्ड नेकपा मालर माओवादीको उनीहरू देशको लागि स्वतन्त्र हुँदैछन् गंगा चौधरी मन्त्रीसम्म भएको मान्छे उनीहरू तपाईँको देशको लागि स्वतन्त्र हुँदैछन् भनेपछि हाम्रो अभियानले ढिलो भए पनि एउटा स्पिड लिँदैछ र यो स्पिड तपाईँको बढ्दै जान्छ सुनील शर्मा तपाईँको देशको लागि स्वतन्त्र हुँदैछन् पार्टीभन्दा माथि उठेर बोल्दैछन् नि त प्रचण्डले भने नि यो सरकार परिवर्तन गर्ने खेलमेलो भइरहेको छ दिनदिनै मिटिङ भइरहेको छ भनेर सार्वजनिक रूपमा गजब कुरा हो नेकपा एमाले त सरकार परिवर्तनको लागि आफ्ना दुत नै इन्डिया पठाएको छ नि बुझ्नु भएन र उसले त गेम खेल्छ नि सत्तामा गएन भने त यिनीहरू छटपटारै मर्छ भोक भोकै मर्छ यिनीहरूलाई खरबौ खाइराख्ने बानी छ पैसा खाने बानी छ नि त पार्टीगत नेतालाई पैसा त्यो पैसा नखाएसम्म यिनीहरूलाई निन्द्र लाग्दैन पैसाकै ओछ्यानमा नसुते यिनीहरूलाई निन्द्रा लाग्दैन तर सरकारमा नगई भन त भ्रष्टाचार गर्ने कुनै बाटो खोल्दैन तर तपाईँहरू दुर्गा पर्साईको अभियानमा हुनुहुन्छ अमरेश कुमार सिंहले पनि दुर्गा पर्साईकै लाइन लिएका छन् एक किसिमले हेर्ने हो भने म यो नेताको प्रमाण मसँग छ म समय आएपछि सार्वजनिक गर्छु भने सार्वजनिक कहिले नगर्ने जनताको अगाडि नलिएर आउने दुर्गाजीले पनि दुर्गाजीले नेताहरूको दुर्� चाहिँ यो देशमा चाहिँ यति यति सम्पत्ति छ म समय आएपछि सार्वजनिक गर्नु भने अनि जनताको एउटा दुर्गा पर्सा दुर्गा प्रसाईले दुर्गा प्रसाईले कम्बोडियामा लगानी भएको कुरा त पुष्टि भइसक्यो नि जुन मान्छे सतीशलाल आचार्यको पनि त त्यहाँ लगानी रहेछ नि त कम्बोडियामा केपिओलीको सेटिङमा छ भनेर भनेको थियो नि त आखिर सतीश लाल आचार्यको कुरा यता एमसेल मार्फत अहिले अमरेश कुमार सिंहले खोले त मिल्यो नि यिनीहरू सबै कुरो प्रमाणित भयो भने नेतालाई घरमै गरेर थुतेर ल्याएर जनताले ठोकेर मार्दैनन् अब हामीले पोल खोल्यौँ हामीले क्लु दियौँ होइन अख्तियारले गरेर समात्नु पऱ्यो नि अनुसन्धानले समात्नु पऱ्यो थुन्नु पऱ्यो अनि अनुसन्धानको दायरामा ल्याउनु पऱ्यो अब तपाईँको सिआई सिआइबी र अख्तियार उसको घरमा गएर इन्टरभ्यू लिन थाल्छ उनीहरूकै प्रभावमा परेकाहरू सिआइबी र के अख्तियारहरू छन् माधव नेपालको त्यही भएको होइन बा के अरे बाबुराम भट्टाईको त्यही भएन भोलि प्रचण्डलाई र सेरवा देवालय पनि त्यही हुन्छ अनि मेरो कोठामा मेरो लग्जरियस रुममा आएर इन्टरभ्यू लियो भने त मैले जे भने त्यही मान्छ किनकि मसँग त खरबको सम्मति छ ल एक अरब तलाई भनेर मिलाउँछु नि त सुन्नु एउटा प्रमाण सार्वजनिक गर्न किन तपाईँहरू यो प्रश्न उठाएँ नि प्रमाण सार्वजनिक भइसक्यो त एनसेलमा भएको घोटाला सार्वजनिक भएन बहत्तर अरब रुपियाँ पहिले नै सरकारले ऋण मिना गरेको सार्वजनिक भएको छैन छैसठी अरबमा डिल गरेर छ अरबको मात्रै कुरा बाहिर ल्याएको यो सार्वजनिक भएन अनि एक सय त्रिचालिस अरबको कुरा तपाईँको बार्गेनिङ होइन यो नेताहरूसँग बार्गेनिङ होइन नेताहरूलाई एक किसिमको खबरदारी अर्को विस्थापनको लागि जोरदार तपाईँको एउटा दबाब हो बुझ्नुभयो नि त्यो बार्गेनिङ होइन दुर्गा प्रसाईलाई आवश्यक छैन पैसाको बार्गेनिङ गर्न उनी आफैमा एउटा होइन प्रचण्डसँग पैसा लिएको छैन त विज्ञप्ति यस्तो छ मलाई आफै पनि सिआइबीकै साथीहरू पनि तपाईँ खुबी आइएसीकै साथीहरूले पनि दुर्गाजी यसो हुँदैछन् यसो हुँदैछन् भनेर सुनाएँ मैले सार्वजनिक मिडियामै दुर्गाजीलाई प्रश्न गरेँ तपाईँले जनतालाई धोका दिने त होइन नि तपाईँलाई फलानु फलानु व्यापारीहरूले पाँच पाँच करोड दिँदैछ भने हल्ला छ तपाईँ फलानुसँग यसरी पैसा लिने कुरा छ तपाईँले एफिलिएसन पाएपछि सर्लकै यो अभियान माओवादीमा गएर मिलाउने कुरा छ भन्ने आरोप छ भनेर सोद्धाखेरि मा कसम के अरे म पछि हट्दिनँ र मेरो अभियान अझ सशक्त रूपले अगाडि बढ्छ यो सबै झुटा कुरा उनले यही शब्दमा बोलेका छन् त आरोप लाउने त लाग्छ नि जोबाट मान्छेले व्यवस्थामा खतरा देख्यो त्यसले भिजिलान् देखाउँछ दुर्गाप्रसा अभियानलाई तुहाउनको लागि राष्ट्रवादी भनाउँदा केही साथीहरूसम्म पनि हुन्छ नि सबै हाम्रो गरिखाने भारत छिनँ भनेर उनलाई तुहाउनलाई परिचालित भएकै उनीहरूले मेरो सक्रियता बढेको छ नि त बुझ नि र हामी नै मैदानमा आइसकेपछि त्यस्ता भिजी चार फिटे चार पाउ भएका यी हुन्छ नि देश विरुद्ध लाग्ने तर खोल चाहिँ राजावादी वा राष्ट्रवादी वा तपाईँको हिन्दूवादीको खोल ओड्नेहरू आफै साह्रै लाग्छन् किनकि उनीहरू जुन स्कुलमा पढ्छन् नि त्यसको प्रिन्सिपलले मसँग क्लास लिन आउँछ हामी त्यति शक्तिशाली मान्छे हौ यो क्षेत्रमा खटिन पाउन पनि मेहनत गर्न पनि जनताको मन जित्न पनि र देश र जनताको लागि लड्न पनि हामी लडाएको पनि हौँ बुझ्नुभयो नि हामी पत्रकार पनि हो हामी सम्पादक पनि हो हामी तँभन्दा माथि यो देशका देशभक्त योद्धा हो देश त्यसकारण दुश्मन पनि हो मनोज अब यो बाटो सही छ हामी तपाईँसँग मिल्छौँ भन्छ भन्यो भने हामी स्वागत गर्छौँ र साथ दिन्छौँ दुर्गालाई साथ दिएको होइन उनी हिजो माओवादी होइनन् र आज राजा र हिन्दू अधिराज्यको मुद्दा बोके बोक्दै गएपछि देश र माटो बोकेर बोकेपछि दुर्गालाई नै नेता मानेको मानेनौँ भोलि प्रचण्ड आयो भने प्रचण्डलाई ने नेता मान्छौँ ने हामी ने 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 अमृत सिंह तपाईँ आउनुहोस् नेता मान्छु यो अब मिडियाबाजी गरेर प्रचारबाजी गरेर मात्रै भएन आउनुहोस् सडक म फागुन एक गते सडकमा आन्दोलन घोषणा गरिएको छ राष्ट्रिय जनमुनि हुन्थ्यो आन्दोलनमा आउनुहोस् न भीमरावलजी तपाईँ आउनुहोस् के हेरेर बसेको सुनिल शर्माजी खालि कराउने मात्रै होइन युट्युबमा मात्रै बोलेर पनि भएन सडक आउनुहोस् न यार एउटा सांसद भएर तपाईँले केही गर्नै सक्नु भएन तपाईँले मन्त्री पाउनु भएन तपाईँलाई चरुतर्फी दबाब दियो पेलो तपाईँको कुरा सुनिएन जनता कहाँ तपाईँको कुरो थाल्यो सडकमा आउनुहोस् न व्यवस्था अनि आफ्नो क्षमता देखाउनुहोस् नेता बन्नुहोस् प्रधानमन्त्री बन्नुहोस् हो कि होइन तँबाट राष्ट्रवादी मोर्चाको लागि मेरो पहल छ र यो यो मोर्चाले नि दुई हजार असी सालभित्र तपाईँ शत प्रतिशत व्यवस्था फाल्छ र यो देशमा राजा स्थापित गर्छ ग्यारेन्टी ठुकुवा गर्नुहुन्छ ककुवा मेरो दाबा हो यो हेर्दै गर्नु होला किनकि सेनारी बनेको हेर्नु न यार देशको लागि स्वतन्त्र हुँदै गए खुङकार गणतन्त्रवादी घुसिया एजेन्ट नेताहरू पनि मर्ने बेलामा त मान्छेलाई मैले यो पाप कर्म गरे भने थाहा आउँदो रहेछ नि त्यसपछि सच्याएर आएको हुन् नभए हिजो गृहमन्त्री हुँदा अलिअलि बदनाम हाम्रो भिमजी पनि नभएको होइनन् अमरेश कुमार सिंहलाई नै पनि त इन्डियन एजेन्ट भन्थ्यो नि त पहिले होइन तर आज वास्तविक कुरा उनीहरूले बुझिसकेपछि जसरी बिपी कोइराला सच्याएर आए जसरी मदन भण्डारी सच्याएर आए होइन त्यसै गरी आज यी नेताहरू सबै सतहमा देखेका राम्रा होना योद्धा नेताहरू सचिरहेका छन् अब हेर्दै गर्नुहोस् अमरेश सिंहहरूलाई तपाईँको साथ छ मजाले छ उनी अहिले देश र जनता पक्षमा बोलेको छन् र उनले अब सडकमा साथ दिनु पऱ्यो क्या हामीलाई सडकमा आउनु पऱ्यो मन सेयर गरेर भाषण ठोक्नु पऱ्यो एउटा चारवटा युट्युबमा बोलेर त्यो भिडियोबाट सुन्ने होइन तपाईँ आउनुहोस् तपाईँको लागि हामी लाखौँ जनता सडकमा दिन्छौँ त्यो लाखौँ जनता बिच सम्बोधन गर्दछौँ अम अमरेशजी हामीले तपाईँलाई वेलकम गर्न चाहन्छौँ वेलकम गर्छौँ र जनता उतार्ने काम त जिम्मा त हाम्रो भयो नि मेरो भयो नि हामीले प्रमाणित गरिसक्यौँ हामी जनता उतार्न सक्छौँ भनेर त्यस आउनुहोस् हातेमाला गरौँ राष्ट्र राष्ट्रवादी मोर्चा देशभक्त मोर्चामा आबद्ध भएर यो व्यवस्था छिटोभन्दा छिटो फालौँ फाल्न भाला त हामी जसरी पनि फाल्छौँ तपाईँहरू जस्तो शक्तिशाली नेताहरू र अहिले देश र जनताको मन जित्न सफल नेताहरू ज्ञानेन्द्र साई रवि लामी साने नाम लिनु पर्यो राजेन्द्र लिङ्गदेन हाम्रो अमरेश कुमार सिंह दुर्गा परसाई सुनिल शर्मा मनोसाकोटा हामीहरू मिलेर गऱ्यो भने यो चौबिस घन्टामा लाग्दैन यो व्यवस्था फाल्नलाई हामी गरेर देखाइन्छौँ हुन्छ यो छोटो कुराकानीको अन्तिममा छौँ के भन्न चाहनुहुन्छ धेरै खुसीको कुरा छ जुन कुरा हामीले लामो समयदेखि सङ्घर्ष गरेका थियौँ हाम्रा मुद्दा आज सारा होनार योद्धाहरू होइन जस्तै अमरेशिंहहरू दुर्गा प्रसादहरू अब तपाईँको ज्ञानेन्द्र साहित्य राजेन्द्र लिङ्गे यिनीहरू पहिले बोलिरहेको सुनिल शर्माहरू होइन अहिले आएर भी भीम रावलहरू तपाईँका जगमान गुरुङहरूले फ्रन्टमै आएर बोल्न थाले त्यति मात्र होइन महाराज धिराज श्रीपाँच श्रीपाँच महारा महाराधिराज ज्ञानेन्द्र विक्रम साधे सरकार स्वयं पनि आएर यसरी बोल्न थाल्नुभयो त्यो भएर हिजको दिनमा हामीले गरेको सङ्घर्षको कारण म जहिले पनि तपाईँले आराम हुनुहुन्छ भन्दाखेरि एकदम आराम छु उत्साहित छु भन्ने मेरो कारण त्यही हो किनकि हाम्रा आवाजहरू हाम्रा मुद्दाहरू म देशको लागि स्वतन्त्र छु हामी देशको लागि स्वतन्त्र बनौँ राक्ष झण्डामुनि आन्दोलनमा सबैजना आबद्ध हौ जुन हामीले भनेका थियौँ आज त्यो पुग्दै गएको छ आज गङ्गा चौधरी आइन् फेरि पनि दोहोऱ्याइन्छु म ज्ञानेश साई आज अहिले मैले तपाईँ यो इन्टरभ्यू दिँदै गर्दाखेरि कैलालीमा अहिले कार्यक्रम चलिरहेको छ त्यहाँ राप्रपाले राष्ट्रिय झन्डा बोकेर रा, आफ्नो पार्टीको झन्डा थाती राखेर त्यति शक्तिशाली राष्ट्रवादी पार्टी हो नि त राप्रपा राजेन्द्र लिङ्गदेनलाई धेरै धेरै धन्यवाद छ रविन्द्र मिश्रलाई र ज्ञानेन्द साईजी तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ मैले यो कुरा ज्ञानेन्द साईका म्यासेज पनि पठाएको थिएँ राजेन्द्र लिङ्गेनजीका मैले भनेको पनि थिएँ र विशेष अभिषेक जोशीजी पहिले नै तिन चार दिन अगाडिदेखि खट्नुभएको थियो उहाँलाई पनि भनेको थिएँ कृपया यति पहल गरौँ र मैले त्यो आन्दोलनलाई फोनै गरेर सबैतिर यो चौतुर्फी दबाब दिउँ यो सवाल देशको छ र व्यवस्था परिवर्तनको आन्दोलनको छ त्यसकारण पार्टीको झन्डा बोक्दाखेरि एमालेको अभिज्ञत हुनसक्छ किनकि राप्रपाप्रति धेरै माया छ मलाई लामो समय राप्रप्पाको लागि मैले एउटा अहरत्र खटेर मैले कर्म गरेको छु त्यसकारण यो राष्ट्रवादी शक्तिहरू एक गराउनको लागि राष्ट्रिय झन्डा मुनि भन्दाखेरि आज राप्रपाले जुन एप्रिसिएट गर र आज मैले देखेको थिएँ एउटा पनि झन्डा देखिनँ मसँग भिडियो फुटेज छ एउटा पनि पार्टीको झन्डा देखिन सबै राष्ट्रिय झन्डा बोकेर आज लाखौँ जनता कैलाली मोहरलेका छन् भोलि तपाईँको कञ्चनपुर महेन्द्रनगरमा त्योभन्दा बढी जनसागर उत्रिने सम्भावना छ राजा महेन्द्रको शालिक राख्ने कुरा छ यी सारा सेनारीले के देखाउँछ भने यो व्यवस्थाको अन्त्य हुँदैछ यो फाल्ने हामीले सडकबाटै हो संसदीय व्यवस्थाबाट होइन त तसर्थ तमाम तिन करोड नेपाली जनतालाई आग्रह गर्छु जो जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ यो राष्ट्र झन्डा बोकी हुने आन्दोलनमा सबैले यी सबै योद्धा साथीलाई साथ दिएर जो क्षमता बाँझ्छन् उसलाई भोलि जनताले नेता बनाउँछन् तपाईँहरू पनि आफ्नो यथास्थितिभन्दा माथि उठेर सम्पूर्ण नेताहरूलाई देश सम्झेर आन्दोलनमा आउनुहोस् क्षमता देखाउनुहोस् नेता बन्नुहोस् हामी त जनताको मत पाएर जितेर नेता बन्ने एउटा सङ्कल्प बोकेका छौँ हामी आग्रह गर्छौँ सडकबाटै यो व्यवस्था फाल्ने आन्दोलनलाई सबैजनाले साथ दिनुहोला